नमस्कार नेपाल अनलाइन स्कुलको अर्को एउटा पृथक प्रस्तुति उत्प्रेरक कथाहरूको शृङ्खलामा आज फेरि म अर्को एउटा फरक कहानी लिएर यहाँको बिचमा उपस्थित भइसकेको छु आजको कहानी रहेको छ आँखाको भाषा एकपटक एकजना सन्त आफ्ना शिष्यहरूसँग बसिरहेका थिए एक्कासी उनको मनमा लागे एक एक के लागेको नि उनले आफ्नो सबै शिष्यलाई एउटै प्रश्न सोधे उनले भने दुई व्यक्ति एक आपसमा झगडा गर्दा उनीहरू एक अर्कासँग चर्को चर्को स्वरमा किन चिच्याउँछन् शिष्यहरू केही बेर सोच्न लागे त्यत्तिकैमा एउटाले भन्यो झगडा गर्दा हामीले आफ्नो होस घुमाउँछौँ र चिच्याउन पुग्छौँ सन्तले मुसुक्क हाँस्दै भने दुवैजना एक अर्काको यति नजिक हुँदाहुँदै पनि किन बिस्तारै बोल्दैनन् त किन चिच्च्याएको अन्य केही शिष्यले पनि जवाफ त दिए तर सन्त सन्तुष्ट हुन सकेनन् र आफैले जवाफ दिन थाले उनले भने जब दुई व्यक्ति एक अर्कासँग रिसाउँछन् त्यति बेला उनीहरू बिच एउटा दूरी कायम हुन पुग्छ दूरी कायम भएपछि आवाजलाई एक अर्कासँग पुर्याउन पनि चर्को बोल्नुपर्ने हुन्छ दूरी जति बढ्दै जान्छ स्वर पनि त्यति नै चर्को बनाउनु पर्ने हुन्छ उनले भने जब दुई व्यक्ति व्यक्तिबिच प्रेम हुन्छ ती एकअर्कासँग बडो आरामले बिस्तारै कुरा गरिरहेका हुन्छ प्रेमले मानिसलाई नजिक ल्याउँछ र नजिक आवाज पुर्याउन चर्को बोल्नु पर्दैन जब मानिस मानिसबिच प्रेम झनै गहिराइमा पुग्छ उनीहरू खास खुस गरेर पनि आफ्नो कुरा भन्न भ्याउँछन् त्यसपछि पनि प्रेमको अर्को अवस्था हुन्छ जहाँ खास खुस पनि गर्नु पर्दैन एक अर्काको आँखामा हेरेर थाहा पाउन सकिन्छ कि उसले के भन्न खोजेको शिष्यतर्फ हेर्दै सन्तले भने अबदेखि हामीले बहस गर्दा के कुराको हेक्का राखौँ भने त्यसले हाम्रो मनको दूरी बढाउन नपाओस् शान्त चित्त र मधुरो स्वरमा बोलाउँ के कुरामा ध्यान दिउँ भने दूरी यति पनि नबढोस् कि फेरि नजिक आउन गाह्रो होस् त यहाँहरूलाई यो प्रसङ्ग कस्तो लागिरहेको छ हामीलाई विश्वास छ यी प्रसङ्गहरूले तपाईँको जीवनको नयाँ नयाँ ढोका खोल्नको लागि उत्प्रेरित गरिरहेको छ यस प्रसङ्गसँगै आज म यहाँहरूलाई अर्को एउटा छोटो कहानी पनि सुनाउँछु यो गुरु नानकको आशीर्वादको प्रसङ्ग रहेको छ गुरु नानक विभिन्न गाउँ गाउँको भ्रमण गरिरहन्थे एकपटक उनी आफ्ना शिष्यसँग एउटा गाउँमा पुगे त्यहाँका मानिस धेरै उदार र सज्जन थिए उनले गुरु नानकको खुब सेवा गरे जाने बेलामा प्रसन्न भए गुरु नानकले गाउँलेलाई आशीर्वाद दिए तिमीहरूको गाउँ छिटै उजाज रोस् र तिमीहरू सबै अलग अलग गाउँमा गएर बस्नु परोस् गुरु नानकका शिष्यलाई उनको आशिष दिने शैली अनौठो लाग्यो तर उनीहरूले केही बोलेनन् केही सोधेनन् त्यो गाउँबाट बिदा भएर उनीहरू अर्को गाउँ पुगे त्यहाँका मानिस धेरै स्वार्थी र उपद्री थिए त्यहाँका मानिसले उनीहरूको आधार सत्कारको त कुरै छाडौँ कसैले उनलाई बस्न अनुरोध पनि गरेनन् केहीले गुरु नानकलाई ढुङ्गा समेत हिर्काए यति भए पनि उनले ती गाउँलेहरूलाई आशीर्वाद दिए तिमीहरूको गाउँ आबाद रहोस् र तिमीहरू सदा यसै गाउँमा बस्नु उनको यस्तो आशीर्वाद सुनेपछि यसपटक भने उनका शिष्यहरूले गुरुलाई नसोधी बस्नै सकेनन् उनीहरूले सोधे गुरु जुन गाउँमा तपाईँको स्वागत सत्कार भयो त्यहाँका मानिसलाई तपाईँले गाउँ नै उजाड हुने श्राप दिनुभयो र जुन गाउँमा मानिस असभ्य छन् उपद्र छन् उनीहरूलाई चाहिँ आबाद हुने आशीर्वाद दिनुभयो किन हामीले कुरा बुझ्न सकेनौँ हजुर शिष्यहरूको जिज्ञासा सुनेपछि गुरु नानकले उनीहरूलाई बुझाउँदै भने राम्रा मानिसले जहाँ गए पनि राम्रो कुरा सिकाउँछन् यदि नराम्रा मानिस आफ्नो गाउँ छोडेर अर्को गाउँमा गए भने उनीहरूले नराम्रो कुरा मात्र सिकाउँछन् त्यस्तो भयो भने नराम्रो मात्र फैलिन्छ यसैले मैले राम्रो मानिसको बस्तीलाई उजाडियोस् भने किनभने उनीहरू चारैतिर फैलेर सत्कर्म फैलाउन सकुन् नराम्रा मानिस एउटै गाउँमा बसुन् किनभने उनीहरूले आफ्नो दुर्गुणको प्रचार गर्न नसकुन् गुरु नानकका यस्ता कुरा सुनेर शिष्यहरूले बल्ल उनको महिमा बुझे र तपाईँहरूलाई यो कथा कस्तो लागिरहेको छ आशा छ यहाँहरूले यस कथाबाट एउटा उत्प्रेरणा लिनुभएको छ आजलाई मैले यो कहानीलाई यतिकैमा टुङ्ग्याए अर्को श्रृङ्खलामा फेरि यस्तै अर्को उत्प्रेरक प्रसङ्ग लिएर यहाँको बिच आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु नमस्कार